हरियाली जङ्गलमा फुलेका फुलहरू अनि नजिकै उपत्यकासँगै अलि तल सानो गाउँ चापखर्क हेर्दै हाइकिङ गर्दाका अनुभवहरू रमाइला थिए। अनि कस्तो लागेको छ त होमस्टे खोल्नुभन्दा पहिला र अहिलेमा कतिको फरक पाउनु भएको छ आफूले आफूलाई टुरिस्टहरूलाई सर्भ गर्दाखेरि अथवा घुम्न आउने पर्यटकहरूसँग भेट्दाखेरि कस्तो लाग्छ? फरकै छ नि, अब खोल्ने र नखोलेको त धेरै फरक छ। अनि तपाईँले केही ट्रेनिङ पनि लिनुभएको थियो, हिजो मिठो खाना खुवाउनु भयो। गाउँघरमा होमस्टेको सुरुवातसँगै विकास गर्न सकियो भने त्यस गाउँको रहनसहन, संस्कृति, इतिहास र प्राकृतिक सम्पदाको अवलोकन गर्दै यात्रा गर्दा नयाँ कुरा सिक्ने अवसर मिल्छ। अब हाम्रो यात्रा सुरु भयो चापाखर्कतिर अनि अब हामी चाहिँ ललितपुर हुँदै त्यसपछि चापाखर्कतिर लाग्छौँ। लाकुरी भन्ज्याङ पुग्नै पर्यो त्यहाँ जानलाई। ग्वारको इमाडोल हुँदै हामी लुबु पुग्यौँ। लुबुमा देखिएका संरचना, मन्दिर, बाटो हेर्दा लाग्छ यहाँको छुट्टै इतिहास र संस्कृति छ। लुबु बस पार्क हो यो। अलि अगाडि लागेपछि बाटो फराकिलो छ। साँझ परिसक्यो। आकाशमा देखिएको बादलले पानी पर्ने सङ्केत गर्दैछ। शान्त, सफा अनि स्वच्छ हावासँगै जङ्गलमा सुनिएको आवाजले प्रकृतिसँग नजिक भएको महसुस गरायो। यस्तै भएर दुईटा खोलेर रहेछ। बाटोमा जाँदा जाँदै रुख ढलेको पाइयो। परिचित ठाउँ लाकुरी भन्ज्याङबाट लगभग 2 किलोमिटरको दूरीमा पर्छ चापाखर्क। टिपिकल गाउँले जीवनको अनुभव गर्न सकिन्छ। हामी अहिले लाकुरी भन्ज्याङदेखि मासतिर लाग्दैछौँ। त्यो जेमेरी भनेको थिएँ नि मैले पाल्पामा त्यस्तै गाउँ आयो ठ्याक्कै त्यस्तै टाइपको रहेछ यहाँनिर जस्तै। हामी पुग्दा साँझ परिसकेको थियो। दिदीले खाना बनाउन लाग्नुभयो अनि हामी नजिकैको डाँडाबाट काठमाडौँ उपत्यका हेर्न निस्कियौँ। देखिन त केही नै देखिन्न है, अब भोलि मात्रै देखिन्छ कि यहाँदेखि। तर यता हो कि ए ल यो त बबाल देखिन्थ्यो रहेछ यार, तर गोप्रोमा त खासै केही देखिएन यार। त्यहाँ देखिन्न भोलि बिहान देखिन्छ कि राम्रो। चिसो हावा चल्दै थियो। हामी एकछिन आगो बाल्दै केही बेर त्यहीँ बस्यौँ। बिहानको पारिलो घामले बारीको डिलमा फुलेका फुलहरू निकै सुन्दर देखिन्थे। बारीबाट आरु बखडा टिपेर ल्याइदिनु भएको रहेछ। चियाको सट्टा हामी बखडा खाँदै माथि लाग्यौँ। कस्तो मिठो छ जस्तो छ हेर्दै है। खाइदिनु त कर्याप्प, खानु त कर्याप्प। चियाको सट्टा बिहान बिहान यो बखडा हो। यो बखडा रातो छ। यो बखडा खाँदाखेरि गुलियो गुलियो हुन्छ। अनि यही बखडा म अब खान लागेको छु। कस्तो लाग्यो बखडा त है? चापाखर्कमा आएर हामीले चियाको सट्टा यो बखडा खायौँ। एकदमै मिठो बखडा छ। अब अहिले चाहिँ हामीलाई बुवाले ल्याइदिनु भएको थियो, यहीँ घरको बुवाले। एकछिनपछि हामी बोटमै गएर अनि बखडा खाने प्लान छ। कस्तो मिठो रहेछ यो त।
है यो अनि पखडा काठमाडौँ पनि लिएर जानु पर्यो ललितपुर जिल्लादेखि अनि यहाँदेखि अलिकति मासतिर एउटा डाँडो छ हिजो बेलुका हामी गएको थियौँ त्यहाँदेखि काठमाडौँ भ्याली चाहिँ मजाले देखिन्छ कस्तो रस यार मिठो पखडा रसले कस्तो मजाको दिन्न खानलाई खान्छौ र मिठो भयो मिठो कुरा त धेरै जसो देखाउने होइन कि तपाईँले माग्यो भने दिइहाल्ने तर अब तर लास्टै मिठो पखडा कस्तो मजाले भयो यार मजाले भयो काठमाडौँ सहर मजाले अझ राम्ररी देखिएकै छैन माथि देखिरहेको त्यो टुप्पो माथि डाँडाबाट हरियाली जङ्गलसँगै तलतिर काठमाडौँ उपत्यका देखिन्छ पारिपट्टि मार्बल डाँडा देखिन्छ डाँडा यहाँदेखि मार्बल डाँडा पनि देखियो मनसुन सिजन भएकाले कुहिरोले घरिघरि छोपिदिन्थ्यो घरि चर्को घाम लाग्थ्यो केही समय त्यहीँ बस्यौँ रमाइलो लाग्यो यो चापाखर्कको यो साइडमा भएको डाँडो अनि यहाँदेखि देखिने दृश्यहरू काठमाडौँ अलमोस्ट सबै देखिन्छ वेदरले गर्दाखेरि मात्रै अहिले राम्रो देखिएको छैन काठमाडौँदेखि नजिकैका डाँडाहरूमा अनि यो सिजन यो मनसुन सिजन अब सुरु हुन लाग्यो अनि अहिले चाहिँ यहाँ बस्दाखेरि एकैछिनमा अघिसम्म मजाले घाम लागिरहेको थियो अहिले चाहिँ यस्तो कुहिरो आइसक्यो यहाँ एकैछिनमा मौसम परिवर्तन भएको पनि हेर्न पाइने रहेछ अब यहाँ अघिसम्मको दृश्य र अहिलेको दृश्य एकदमै फरक छ धेरै नै फरक भइसक्यो तपाईँहरू पनि कहिलेकाहीँ छुट्टी भएको बेला काहीँ घुम्नलाई ठाउँ खोज्दै हुनुहुन्छ भने यो चापाखर्क लाकुरी भन्ज्याङदेखि अलिकति परतिर मात्रै करिब 10 देखि 15 मिनटको मोटरसाइकलको डिस्टेन्समा दूरीमा चाहिँ यहाँ आउन सकिन्छ साधारण खाना बस्नको लागि चाहिँ समस्या छैन बिस्तारै राम्रो बनाउने राम्रो छ बस्न चाहिँ अलिकति खानालाई एकदम मिठो छ खाना एकदम मिठो पकाएर खुवाउनु भयो हिजो बस्नको लागि पनि राम्रो छ अहिले कन्स्ट्रक्सन भइरहेको कारणले गर्दाखेरि यो हामी अब जङ्गल सफारीको लागि एकछिन जाँदैछौँ केही समयपछि सानो हाइकिङका लागि हामी माथितिर लाग्यौँ जस्तो यो प्रकृतिलाई बिगार्ने काम पनि गर्छन् हामी जस्तै घुम्न आउने मान्छेहरू नि हो यहाँ यसरी हालले यस्तो नगरिदिनु होला प्लिज हेर्दा हेर्दै यो कुहिरो फेरि एकदम कम भइसक्यो नि देखाउनु त उता निकै कम भइसक्यो है चापाखर्कदेखि अलिकति मासतिर हाइकिङ गर्न मिल्ने रहेछ मन चाहिँ यति शान्त भएको छ एकदमै मजाको ठाउँ मिठो हावा अब यहाँदेखि माथि चाहिँ अब हामी एकछिन 10-12 मिनट जति 15 मिनट 20 मिनट कति हुन्छ माथि जाँदा कस्तो छ बाटोहरू त्यो हेरेर अनि हामी फेरि फर्किन्छौँ मोबाइलमा यो त गाडी हिँड्ने बाटै बनाएको रहेछ नि त होइन त तलबाट यसरी घुमेर आउने रहेछ जङ्गलमा पाइने फलफुल अनि जङ्गलमा फुलेका फुलहरू हेर्दै हामी बचपनका यादहरूलाई ताजा गर्दै माथिबाट देखिएको सानो गाउँ चापाखर्क हेर्दै उकालो लाग्यौँ थकाइ लाग्यो 5 मिनट नबोल्ने भनेर पढाइ गरिसकेँ बोल्नु भयो त
बोल्नुभयो त अनि हो फिर्ता लिएर ल यो चापाखर्क छ नि पर्यटन क्षेत्रको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ जस्तो कि सहरमा बस्ने मान्छेहरूको लागि चाहिँ रिफ्रेसमेन्ट गर्नको लागि चाहिँ होइन जस्तो फ्राइडे नाइट अथवा स्याटरडे नाइट जहिले बिदा हुन्छ त्यही दिन आउनलाई चाहिँ मस्त छ। कस्तो लाग्यो त अनि यो हाइकिङ आजको यो चापाखर्कको हाइकिङ? राम्रो। अब टक्क एउटा चोर पनि रहेछ होइन, माथि जङ्गल पनि राम्रो, त्यस रमाइलो भयो। अब एउटा नयाँ अनुभव भनेको ड्रोन क्र्यास पनि गराउन सकियो अनि सफलतापूर्वक भेटाइयो पनि र ड्रोन क्र्यास भएर भेटेर अब हामी यो हाइकिङ आजको यो सानो हाइकिङ चाहिँ एकदमै रमाइलो पनि, साथसाथै यो यहाँको नेचर अनि यो घाम, न्यानो घाम सँगसँगै चिसो हावा सबैले चाहिँ हामीलाई एकदमै फुर्ती दियो, एनर्जी दियो। अब हामी यहाँ तल गएर आरु बखडा खाने प्लान छ। यो जुकाले मलाई टोक्दै मैले थाहा पाएँ अनि यो जुकालाई मैले निकालेर हातमा राखेको छु। यो जुकाले मलाई टोक्यो, यस्तो अप्ठ्यारो ठाउँमा टोक्यो। त्यो टोकेको ठाउँ देखाउन चाहिँ मिल्दैन होइन, तर टोक्ने जुको चाहिँ यही हो। हाइकिङ गर्दाखेरि अब जङ्गलमा आएपछि जुकाले टोकि नै हाल्छ, तर जुकाले टोक्नु पनि फाइदाको कुरा हो। हामी घाउहरूमा जुकालाई टोकाउँछौँ नि, किन भन्दाखेरि त्यो नराम्रो खुन खाओस् भन्नको लागि कि यस्तै केहीको लागि हो अरे। अब एक्चुअल त्यसको मेन रिजन चाहिँ थाहा छैन, तर मलाई हाइकिङ गर्ने चलन अहिले बढेको छ। बाटोमा हाइकिङका लागि आउनु भएको अङ्कलहरूसँग भेट भयो। हजुर, हामी यही रुट गएर आएको। यो छ अलिक परसम्म छ, यस्तै बाटो छ। अलिक परतिर गएपछि दुईवटा बाटो पनि रहेछ। हिँड्नको लागि त राम्रो छ। घामले गर्दाखेरि अलिकति शीतल पनि छ। तपाईँहरू कहाँदेखि आउनु भयो? अनि तपाईँहरू पनि हाइकिङ आउनु भएको? ए, आजै आउनु भयो कि हिजो यता कतै बस्नु भयो कि बिहानै आउनु भयो, निस्किनु भयो? 7 बजी घरबाट हजुर गोदावरीबाट हप्ताको एकचोटि सधैँ हाइकिङ आउनुहुन्छ? राम्रो छ, एकदमै राम्रो लाग्यो हामीलाई पनि। एउटा घाम एउटा उ चाहिँ अलिक घाम चाहिँ घाम चाहिँ अलिकति अघि बिहान त अझ कुहिरोहरू पनि सर्र आइरहेको थियो क्या, अनि चिसो पनि थियो। पानीमा जाडोमा हिँड्ने नि त्यही नै हो, नेचरसित इन्जोय गर्ने हो। नेचरसँग इन्जोय गर्ने हामी पनि त्यही नै हो। हामी पनि नेचरसँग इन्जोय गर्दै नै आएको। कुनै उसमा पनि टाइप हो कि हामी यतिकै घुमिरहने, हामी पनि हप्तामा एक दिन चाहिँ घुम्छौँ अनि त्यसलाई रेकर्ड गरेर हालिदिन्छौँ। हाल्न चाहिँ पाइला भन्ने छ युट्युब च्यानल, पाइलाबाट हामी छौँ। हस् थ्याङ्क यू। मेरो पियुष बानिया। हजुर, पियुष बानिया। बसाइ हाम्रो काठमाडौँमै पेप्सी कोला। हजुर, ल हस्, बाई बाई, भेटेर खुसी लाग्यो है त। ल इन्जोय गरेर आउनु। हस्, कुनै जङ्गलमा भेट हुन्छ। अनि जुका लाग्दो रहेछ है अलिकति उ गर्नु। भर्खरै एउटाले टोकेको थियो मलाई। यहाँ जुका उता बालाजुकोमा चाहिँ बाबु यो त्यो के डाँठ भन्ने किरा, डाँठ जामाचो गयौँ हामी एक दिन। यो चाहिँ के ल्याउनु भएको? चुत्रो है क्या? चुत्रो भन्छ के अरे है यसलाई? क्या मिठो रहेछ। मिठो हुन्छ यो, खान मिल्छ? खाने चिज हो। ल खाइदिउँ नि त। यो तलतिर छ? एक ठाउँ मात्रै भेटा हामीले। हो र? एउटा लिनु न। ए ल हस्, थ्याङ्क यू। टेस्ट गर्नु। हस् थ्याङ्क यू। चुत्रो खान पाइने भयो नि त दाइ। ए, हामीले अघिदेखि नदेखेको कुरो रहेछ नि त यहाँ यार। टेस्ट गर्नु त। यार मिठो छ? कडा सही मिठो छ। जङ्गलमा चुत्रो त अनि होइन? हजुर, पाइला हजुर, पाइलामा हालिदिन्छौँ हामी एक दुई दिन पछि। हस्, बाई बाई। ल हाइकिङको लागि आउनु भयो? ल एकदम राम्रो छ, माथि राम्रो छ। हामी पनि उयो तल पाउँछ चुत्रो?
ए हस् हस् यहीँ तलतिर लेफ्ट साइडमा ए हस् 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 धन्यवाद। अङ्कलहरूले हामीलाई जङ्गलमा पाइने फलफुल चुत्रोको जानकारी दिनुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जङ्गलमा पाइने कन्दमुलहरू भन्ने पनि थिएन। अब यो चुत्रो चाहिँ यहाँ प्रशस्तै छ। वेलकै हो। के भयो त भर्खर? भर्खरै लडियो यहाँ। लेस पनि फुस्क्यो, यो धुलो पनि अलि लागेको थियो। यो यस्तो रहेछ क्या। अनि एकदम भिरमै लड्नु भएछ त ठुलो भिरमा। हामी अब चुत्रो अघि टिप्यौँ, खायौँ। अब चाहिँ हामी अब तलतिर झर्दैछौँ। अब त्यहाँ एकछिन आरू बखडा खाएर अनि त्यसपछि हामी चाहिँ अब झर्छौँ। अब चाहिँ धेरै नै भयो, हाइकिङ पनि मजा भयो। र हामी चाहिँ यहाँ आरू बखडा खान जाँदैछौँ। यस्तो मिठो। यो मिठो छ। अति नै। अनि तपाईँहरूको होमस्टेमा के सुविधा छ? अर्डर अनुसारको चाहिँ छ। अनि कस्तो लागेको छ त होमस्टे खोल्नुभन्दा पहिला र अहिलेमा कतिको फरक पाउनु भएको छ? आफूलाई टुरिस्टहरूलाई सर्भ गर्दाखेरि अथवा घुम्न आउने पर्यटकहरूसँग भेट्दाखेरि कस्तो लाग्छ? फरकै छ नि, अब खोल्ने र नखोल्नेको त धेरै फरक छ। अनि तपाईँले केही ट्रेनिङ पनि लिनुभएको थियो? हिजो मिठो खाना खुवाउनु भयो। ट्रेनिङ लिएको छैन मैले। कसरी भने पहिला चाहिँ म डेरीमा काम गर्थ्यो। हजुर। हात्ती पनि डेरीमा जागिर थियो मेरो। अनि त्यो काम छोडेर म आफ्नै घरमा गर्छु, मेरो आफ्नो केही व्यवसाय भनेर। अनि घरमा मैले आफै घरमै सिकेको, अरू कहीँ सिकेको होइन। अब जति धेरै टुरिस्टहरू बढे, जति धेरै पर्यटकहरू बढे, त्यति नै धेरै सरसफाइको पनि काम गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि मान्छेहरूले बोतलहरू ल्याउने, फालिदिने गर्नुभएको हामीले पनि देख्यौँ माथितिर। सरसफाइको लागि यहाँको स्थानीय सरकार अथवा यहाँ तपाईँहरू टोल केही मिलेर केही गर्नु भएको छ? डस्टबिनहरूको व्यवस्थाको लागि केही सोच्नु भएको छ? सोच्नु चाहिँ भएको हुनुहुन्छ, तर भए पनि यस्तो के अब त्यो खाल्टो खनेर त्यहाँ खन्नु भएको छ। अब कुनै ग्रुप आएर हामीले सम्झाएर पठाउँछौँ, त्यसरी यहाँ हाल्नु, नभए हाम्रोमा ल्याउनु, डस्टबिनहरू हामी फालिदिन्छ भन्छु। तर अलिकति अब अलिअलि खानेहरूले अनि त्यही लसर पसर गरिदिने कि त्यही भएर बिग्रेको छ। सूचना पनि टाँस्यो, सूचना टाँगेर सूचना बोटै कता चकचिक पारेर अनि फेरि त्यो निकालेर अनि फेरि हाल्नु। हस् हामी आउँदै गर्छौँ कहिलेकाहीँ है त। ल हामी लाग्यौँ। सबैलाई धेरै धेरै धन्यवाद। ल बाई बाई। ल दिदी बहिनी बाई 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 बाई। ल अब हामी चाहिँ फाइनली चापाखर्कदेखि चाहिँ यहाँदेखि लाग्यौँ। एकदमै रमाइलो भयो, मस्ती भयो। सहरिया जीवनदेखि गाउँले जीवनको अनुभव केही घन्टाको लागि भए पनि एकदमै रमाइलो थियो, रोमाञ्चक थियो। अब हामी चाहिँ लाग्दैछौँ। पानी पर्ला जस्तो चाहिँ भइरहेको छ। एकदमै बादल माथितिर खतरा देखिरहेको छ। यस्तो खतरा रे। ब्रोले पनि खतरा भन्दै हुनुहुन्छ। साँच्चीकै खतरै छ, त्यही भएर उहाँले पनि खतरा भन्नुभयो। के अरे त्यो सब जाने होइन त